सो हेलो गाइस, वेलकम ब्याक टु माई युट्युब च्यानल। सो आशा गर्छु कि तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु र म आइसकेको छु तपाईँहरूको लागि एउटा छोटो तपाईँहरूलाई हँसाउनको लागि एउटा भिडियो लिएर आइसकेको छु है र तपाईँहरू आफै हेरेर आनन्द लिइदिनुहुन्छ भन्ने म आशा राख्दछु। सो आउनुहोस् आजको भिडियोलाई अलिकति पनि ढिलो नगरिकन प्रारम्भ गरौँ। जे छ भिडियोभित्रै छ, तपाईँहरूले हेरेर आनन्द लिइदिनुहुन्छ भन्ने म आशा राख्दछु। आउनुहोस् अरे नारायण शिव हे प्रभु, यिनले गर्न चाहिँ के खोजेको होइन, यो बौलाईले गर्न के खोजिरहेछ, यिन यो बौलाईको चटक मैले बुझिरहेको छुइनँ के गर्नु के खोजेको, देखाउन के खोजेको होइन। ठिक्क लाइट थिएन, लाइट पनि आयो क्या यो बौलाईको चटक देखेर, त्यस्तो भइसक्यो यहाँ होइन। र त्यो लुगा हेरौँ न, लुगा अब लुगा प्रथममा लुगाको कुरा गर्दाखेरि होइन, त्यो लुगा चाहिँ कस्तो टाइपको छ भन्दाखेरि त्यो सुपरम्यानले लाउने खालको, सुपरम्यानले पनि योभन्दा त राम्रै लुगा लगाएको हुन्छ हौ, योभन्दा राम्रै लुगा लगाएको हुन्छ क्या सुपरम्यानले, एटलिस्ट शरीर त राखेको हुन्छ सुपरम्यानको। उसको त हेरौँ न अब उहाँ त्यो छोपिनु पर्ने अङ्गहरू पनि छोपिरहेको छैन क्या उसको, त्यो खालको लुगा लगाएको थिइन् कि। कतिवटा भिडियोमा त उहाँ बोरा पनि ओढेको छ, म अहिले एकछिनमा तपाईँहरूले देख्नु पनि हुन्छ होइन, कतिवटा भिडियोमा त्यसरी बोरा पनि लगाएको छ लुगै नभए जसरी है। र यो बौलाईलाई देखेर चाहिँ मलाई रिस उठ्न थालिसक्यो कि, मलाई उद्धुम भइसक्यो पुरै भित्रबाट, मलाई हड्डीबाट रिस उठ्न थालिसक्यो क्या यिनलाई देखेर। अनि अब यो उसको भिडियो होइन, त्यो केटाकेटीले हेर्ला न, अब त्यो केटाकेटीले पनि भोलि त्यही त्यस्तै खालको गरेर हिँड्न थाल्यो भने सकिएन त यो संसार, बिग्रेन, खत्तम भइगयो नि। अब त्यसो त गरिदिनु भएन तिमीले, तिमीलाई देखेर त्यो अरू केटाकेटीलाई तिमीले बिगार्नु त भएन। त्यही भएर आजबाट तिमीले यो खालको व्यवहार देखाउन छोड है। तिमी ठिक छ, तिमी राम्री छौ, हेर्नमा पनि तिमी राम्री देखिन्छौ होइन, तर यो यो खालको व्यवहारले चाहिँ तिमीलाई खतम बनाउँछ के भयो के। यो भिडियोलाई म यहाँदेखि बेसी भन्नकै चाहदिनँ होइन साथीहरू, तपाईँलाई यो बौलाईको भिडियो कस्तो लाग्यो होइन, र मैले कुन प्रकारको गाली दिनुपर्ने हो यिनलाई तपाईँहरूले आफै कमेन्ट गरेर भनिदिनु होला। र म चाहिँ यति नै भन्न चाहन्छु कि जे गर्छौ गरिखाऊ हो, तर त्यो केटाकेटीलाई बिगार्ने काम चाहिँ नगर के, म यति हात जोडेर बिन्ती गर्छु कि बरु तिमीसँग बौलाई, म र तिमी गरिखाऊ। लु अब यो चटक हेरिदिउँ होइन, यो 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 हेरौँ क्या, अब त्यही मान्छे हुन् तपाईँहरूले पनि चिन्नुभयो होला होइन, त्यही बौलाई हुन्, त्यही अघि अगाडि जुन भिडियोमा देख्नुभयो त्यही तार खुसिकिसक्यो कि बौलाई नै हुन् यी हो। र हेर्नुहोस् तपाईँहरूले आफै होइन, र यहाँ अब उहाँ हेर्नु नि, अघि त्यहाँ त एटलिस्ट अलिकति लुगा भए पनि लगाएको थियो हो, यहाँ त त्यही लुगा पनि छैन, अब बिजोग भयो नि त, धन्न तल चाहिँ लागेको रहेछ हो, त्यो माथि त केही छैन नि हो, मलाई हेर्नै लाज लाग्यो के, लाज लाग्यो मलाई, पुरै लाज लाग्यो मलाई। त्यहाँ कुकुर बान्ने साङ्लो ल्याएर अब ऊ घाँटीमा बेरेछ, अब त्यो सबै अङ्ग छोपेको छ क्या, त्यो खालको व्यवहार देखाएको छ क्या। यहाँ लुगा छैन भने भन, बरु म 500-600 रुपियाँ यहाँबाट सेन्ड गरिदिउँला, एकाउन्ट नम्बर पठाऊ मलाई होइन, म दिउँला के 500 रुपियाँ किन्नु, तर त्यो प्रकारको त्यो कुकुरको साङ्लो बाँधेर चाहिँ तिमी नहोइन, कृपा गरेर म हात जोड्छु क्या तिमीलाई, बिन्ती गर्छु म। अब भाइरल हुनु पऱ्यो भन्दैमा त्यो सबै अङ्ग नै देखाइदिनु त भएन, त्यो पाराले अब तिमीले सबै शरीर अङ्ग देखाउन थाल्यौ भने त अनि यो संसार त मर त बौला त, यो त के हुन्छ यो संसारको, अलिकति संसारको पनि अलिकति सोच्ने गर न, खालि आफ्नै मात्रै सोचेर त भएन, ती केटाकेटीको सोच्नु पऱ्यो, भविष्यमा केटाकेटी कस्ता होलान् यस्तो मेरो भिडियो देखेर, त्यो पनि सोच्ने गर्नुपर्छ क्या मान्छे भइसकेपछि, मान्छे भएर जन्मिसकेपछि। ए हामी कति कुरा सोध्छौँ, अब सोचेर गर्नुपर्छ जे गर्दा पनि, नाटक बौला, तिमीलाई जे गर्न मन लाग्यो त्यही गर्ने, हानिदिउँ हाँ मारिदिउँ, सोच्नुपर्छ केही कुरा गर्नुभन्दा अगाडि 10 खेप सोच्नुपर्छ अनि मात्रै गर्नुपर्छ, नाटक बौला जे गर्न मन लाग्यो त्यही गरिदिएको छ यार। भयो यो भिडियोमा यतिमै समाप्त गर्छु, म अझै अर्को हेरौँ न अर्को, हे प्रभु शिव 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 कस्तो छ नि हो, त्यो त झन् घिनै लाग्दो क्या छ्या, तपाईँहरू आफै हेरिदिनुहोस् क्या। लु मैले अघि तपाईँहरूलाई अघि त्यो भिडियोमा मैले बोराको कुरा गरेको थिएँ, बोरा लाइन भनेर होइन, यही भिडियो हो के, यही भिडियो, यही बोरा लाएर ऊ पुरा छैन के,
त्यो बोरै लाउन कस्तो बोरा लाउन मनपर्छ हौ मान्छेलाई एउटा मान्छे भइसकेपछि मलाई मलाई मार्दिउँ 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 नाटकी बोलाई मार्दिउँ यही चप्पलले तर म ढालिदिउँ हाँ मार्दिउँ म ठरै पारिदिउँ क्या हो कस्तो हो एउटा मान्छेको हुन्छ नि एउटा अत्याचारको पनि सीमा हुन्छ क्या एउटा बाउलाई जे गर्न मन लाग्यो त्यही गरिदिने तिमीले अब तिमीलाई जे गर्न मन लाग्यो त्यही गरिदिने त भएन यहाँ आएर क्यामेरा अगाडि उभिएको छ बोरा लगाएको छ उफ्रेको छ जेसुकै देखियोस् मतलब छैन के मतलब छैन भयो क्या भयो यो भिडियोलाई यहाँदेखि बेसीमा भन्नकै जाँदिनँ मलाई रिस उठिसक्यो क्या म अहिले रिसमा यो मेरो फोन छोनमा फुटाउन बेर लाउँदिनँ फेरि अहिले रिस उठेर यस्तो खालको भिडियो हेर्नु पर्दा होइन बरु म केही भन्दिनँ क्या बरु म हेर्दिनँ यो भिडियोलाई म भन्दिनँ पनि क्या केही तिमी बोरै ओढेर गरी खाऊ खाऊ गरी खान्छौ भने नि तिमी जे गरेर गरी खान्छौ खाऊ के तिमीलाई म भन्न केही चाहदिनँ तिमीलाई म यस्तो खालको भिडियो देखेर मेरो जिब्रै लटपट्टि सक्यो क्या यहाँ के बोल्नु बोल्नु भइसक्यो म भयो यो भिडियोलाई म भन्न केही चाहदिनँ यति नै भन्न चाहन्छु मेरो आजको भिडियो म यतिमै समाप्त गर्छु र तपाईँहरूलाई भिडियो कस्तो लाग्छ लाग्छ कमेन्ट गरेर भनिदिनु होला र तपाईँहरूलाई भिडियो राम्रो लाग्छ भने लाइक सेयर सब्सक्राइब अनि कमेन्ट गर्न चाहिँ नभुल्नु होला र तपाईँहरूले यसो कमेन्ट गरिदिनु भयो लाइक सेयर गरिदिनु भयो भने मलाई पनि अलिक जोस उठ्छ होइन र म पनि योभन्दा अझै दामी खालको भिडियो बनाएर हाल्छु होला होइन म हाल्नै पऱ्यो नि अब तपाईँहरूले सपोर्ट गरे पनि नगरे पनि मैले भिडियो त हाल्नु पऱ्यो अब मेरो कर्तव्य जस्तै भइसक्यो होइन र अरू त के होइन तपाईँहरूले मलाई सपोर्ट चाहिँ मजाले पुऱ्याइदिइराख्नु भएको छैन क्या यार 4-5 महिना भइसक्यो यस्तो दुःख गरेर म भिडियो हालिरहेको छु के गर्छु घरि कता चप्पलले हान्छु घरि कता फोन फुटाउला जस्तो गर्छु म तपाईँहरूको लागि होइन त्यही पनि तपाईँहरूले मलाई अझै सपोर्ट गरिदिनुहुन्न कि मलाई त्यता चाहिँ अलिकति दुःख लागेर आउँछ अब कराउन त के कराउनु तपाईँहरूलाई होइन तपाईँहरूको कुरो हो र अलिअलि भए पनि सपोर्ट गरिदिइराख्नु भएको छ त्यसमा धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई र आगामी दिनमा अझै राम्ररी सपोर्ट गरेर अलिक माथि पुऱ्याइदिनुहुन्छ भन्ने म आशा राख्दछु है र आजको भिडियो यतिमै समाप्त गरेँ र भेटौँला अर्को भिडियोमा त्यति बेरसम्मको लागि बाई बाई गाइस आयो रोस्टर निरज अब साइड लाग र मलाई सलाम ठोक।